जब जोडिन्छ मानिससँग मानिस भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन मतदाता जंक्शन मतदाता जंक्शन मतदाता जंक्शन मतदाता जंक्शन। अरे सुन त कल्पना, चुनावी काका कता हुनुहुन्छ? हामी सबै त समयमा नै आएका छौं। अरे उहाँ हेर्नुस् न, त्यहाँ चौरमा बसिरहनु भएको छ त। ए हो त। तर तिमीहरू यो प्याकेट लिएर चाहिँ कहाँ गएको? कल्पना यो मिठाईको प्याकेट हो, मिठाईको प्याकेट। मिठाईको प्याकेट? आहा। तर पहिला भोग चुनावी काकालाई लगाउनु पर्छ। तिमी यसमाथि नजर नगाड है। जाऊ, आज हाम्रो कार्यक्रम खुल्ला चौरमा सञ्चालन गरौं। ए हुन्छ, जाऊ जाऊ। अरे यहाँ रहेछन् चुनावी काका। अरे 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 तिमीहरू यहाँ? म त आउनेवाला नै थिएँ नि। ल त ठिकै छ, राम्रो भयो तिमीहरू सबै यहीँ आइहाल्यो। काका यी लिनुहोस्, मिठाई खानुहोस्, मिठाई। आहा, नरिवलको लड्डु साह्रै राम्रो। तर मिठाई चाहिँ के कुराको लागि यो त बताउनुहोस्। आज भोटर्स डे होइन? हो त। आज त आधिकारिक तौरमा चुनावी काकाको दिन हो। आजको दिन त हरेक भारतीय भोटरको दिन हो नि। लु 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 तिमीहरू पनि सबैजना यो मिठाई खाऊ त लु। एउटा मलाई पनि दिनुहोस् त। मलाई पनि मलाई पनि मलाई पनि मलाई पनि। जसो त आजको दिन आजको दिन नै तपाईको पनि गठबन्धन भएको थियो काकीसित, होइन काका? यही कुरा भन्नु हुँदै थियो होइन? थाहा छ हामीलाई। अरे हो, ह्याप्पी एनिभर्सरी। ह्याप्पी एनिभर्सरी काका। धन्यवाद धन्यवाद नानी। मेरो यो वैवाहिक वर्षगाँठ यो कारणले पनि महत्वपूर्ण हुन्छ कि यही दिन निर्वाचन आयोगको स्थापना दिवस पनि हो, साथै राष्ट्रिय मतदाता दिवस पनि। ठिकै भन्नुभयो काका तपाईले। यसैले त यसपल्ट कार्यक्रमको बैठक निर्धारित दिन शुक्रबारको सट्टा आजको निम्ति तय गरिएको हो। यो त एकदम ठिक भन्यो नानी हो तिमीहरूले। अनि यो लड्डुहरूतिर हात नबढाउनुहोस् है काका, तपाईले त पहिलाबाट नै 2वटा लड्डु खाइसक्नु भएको छ। एक शर्तमा तपाईले अझ एउटा नरिवलको लड्डु पाउनुहुनेछ, ठिक छ? अच्छा, यदि तपाईले भोटर्स प्लेस अर्थात मतदाता संकल्प के हो हामी भारतीयहरूको निम्ति भन्ने बताइदिनु भयो भने। चुनावी काकाको निम्ति यो कुरा बताउनु त देब्रे हातको खेल हो। तर शर्त यो हो कि तिमीहरू तिनैजना पनि मेरो साथमा यो प्लेज लिनुपर्छ है, हुन्छ? हामी सबै तयार छौं। अनि तपाईहरू सबै श्रोता जो हामीलाई सुन्नु हुँदैछ, आउनुहोस् हामी सबै प्लेज एक साथ लिउँ। हुन्छ हुन्छ। हामी भारतका नागरिक लोकतन्त्रमा आफ्नो पूर्ण आस्था राखेर हामी यो शपथ लिन्छौं कि हामी आफ्नो देशको लोकतान्त्रिक परम्पराको मर्यादा बनाइराख्नेछौं तथा स्वतन्त्र निष्पक्ष एवं शान्तिपूर्ण निर्वाचनको गरिमालाई अक्षुण्ण राखेर निर्भीक भएर धर्म वर्ग जाति समुदाय भाषा अथवा अन्य कुनै पनि प्रलोभनबाट प्रभावित नभई सबै निर्वाचनमा आफ्नो मत अधिकारको प्रयोग गर्नेछौं। वाह नानीहरू, धेरै राम्रो। यो शपथ त भारतको हर नागरिकले घरिघरि दोहोर्याउन आवश्यक छ। काका, यो भोटर्स डे हामी किन मनाउँछौ? नानी हो, आज इलेक्सन कमिसन अफ इन्डिया यानी कि भारतीय निर्वाचन आयोगको स्थापना दिवस अर्थात फाउन्डेशन डे हो। 25 जनवरी 1950 मा एक केन्द्रीय स्थायी अनि स्वतन्त्र भारतीय निर्वाचन आयोगको स्थापनाबाट देशमा निष्पक्ष अनि
पारदर्शी चुनावको सुरुवात भएको। सन् 2011बाट आजको यस दिन यानी 25 जनवरीमा नेशनल भोटर्स डे को रूपमा मनाइरहेका छौं। अनि आज यस दिन मनाउने उद्देश्य चाहिँ देशको डेमोक्रेसीको सेलिब्रेसन गर्नु अनि चुनावमा मतदाताहरूको भागीदारीलाई बढावा दिनु। कति राम्रो कुरा गर्यौ तिमीले भारती। त्यसैले यस दिनलाई एउटा उत्सव जस्तो मनाउँछौ है हामी, किनकि हाम्रो जो भोटर्स हुनुहुन्छ नि, खास गरी 18+ का नयाँ भोटर्स इनरोलमेन्टलाई प्रोत्साहन दिया जाओस् भनेर। एकदमै ठिक भन्नुभयो काका तपाईले। निर्वाचन आयोगद्वारा मतदाताहरूको सुविधा अनि जानकारीको निम्ति धेरै कार्यक्रमहरू चलाउने गरिन्छ। हामीले यी सबैमाथि ध्यान दिनुपर्नेछ। त्यसो भए ध्यान लगाएर सुनौ। आज राष्ट्रिय मतदाता दिवसको उपलक्ष्यमा भारतको मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमार हामी सबै भारतीय मतदाताहरूलाई के सन्देश दिनुहुँदैछ त? आउनुहोस् सुनौ। 25 जनवरी 2023 को 13वां राष्ट्रीय मतदाता दिवस है। इस अवसर पर भारत के प्रत्येक नागरिक को बधाई देते हुए मुझे अत्यधिक खुशी हो रही है। भारत निर्वाचन आयोग की स्थापना 25 जनवरी 1950 को हुई। मतदाता लोकतंत्र की रीढ़ होते और यही कारण है आयोग ने अपना स्थापना दिवस मतदाताओं को समर्पित किया है। मैं भारत के मतदाताओं को निर्वाचन में पूरे जोश एवं उत्साह के साथ भागीदारी करने और देश में स्वतंत्र, निष्पक्ष और एथिकल निर्वाचन सुनिश्चित करने में यथासंभव योगदान देते रहने के लिए धन्यवाद देता हूँ। 13वां राष्ट्रीय मतदाता दिवस में हम युवा और भावी मतदाताओं पर विशेष ध्यान। युवा लोगों के पास एनर्जी, इनोवेशन, क्रिएटिविटी और एक नया दृष्टिकोण के रूप में समाज को देने के लिए बहुत कुछ। मेरे युवा साथियों, मतदान एक अनूठा अनुभव होता है, इसलिए इस वर्ष के राष्ट्रीय मतदाता दिवस की थीम है वोट जैसा कुछ नहीं, वोट जरूर डालेंगे। आइए हम अपने देश की स्वतंत्र, निष्पक्ष, शांतिपूर्ण चुनावों की समृद्ध लोकतांत्रिक परंपरा की रक्षा करने के अपने संकल्प को दोहराएं और लोकतांत्रिक प्रक्रिया में अपनी गहरी आस्था की पुष्टि करें। अरे वाह, आज राष्ट्रिय मतदाता दिवसको अवसरमा भारतका मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमार ज्यूले हामी सबै भारतीय मतदाताहरूलाई कति राम्रो सन्देश दिनुभयो। अरे काका, आफ्नो मतको अधिकारको प्रयोग त हामी सबैले नै गर्नुपर्नेछ। अनि मलाई यो कुराबाट धेरै खुसी लागिरहेछ कि आज भोलिको युवा वर्ग 18 वर्ष पुग्न साथ सबैभन्दा पहिले आफ्नो भोटर आई कार्ड बनाउँछन् अनि चुनावमा एकदमै एक्साइटमेन्टको साथमा सक्रिय भएर भाग लिँदैछन्। अनि के तिमीहरूलाई थाहा छ कि यस पल्टदेखि 10 लाख नयाँ लोकेशनमा पुलिङ स्टेशन बनाइयो। अनि यति मात्र कहाँ हो र, हरेक पुलिङ स्टेशनमा फर्स्ट टाइम भोटर्सहरूलाई एपिक कार्ड यानी कि मतदाता पहिचान पत्र पनि वितरण हुँदैछ। हजुर, थाहा छ काका, मेरो एउटा साथी छ, ऊ यसै डिसेम्बरमा 18 की भएकी छिन् अनि ऊ एकदमै उत्साहित छिन् कि अब उनी संसारको सबैभन्दा ठूलो लोकतन्त्रमा एक मतदाताको रूपमा भाग लिन सक्छिन्। हेलो एवरीवन, मैं नंदिनी शुक्ला। मैं बहुत ज्यादा एक्साइटेड हूँ। मैं और मेरे दोस्त हम सारे बहुत एक्साइटेड हैं क्योंकि हम वोटर्स बन गए हैं और हम अब दुनिया की सबसे बड़ी डेमोक्रेसी में रोल प्ले कर सकते हैं एज अ वोटर। सिंस हम एक डेमोक्रेटिक कंट्री में रहते हैं और वो हमें पावर प्रोवाइड करती है वोट डालने का, तो क्यों ना उस पावर का सही इस्तेमाल करके देश को आगे बढ़ाया जाए। थैंक यू। जय हिंद। वाह, आफ्नो अधिकार अनि कर्तव्य प्रति यसै प्रकारले जागरूक मतदाताहरूले गर्दा नै हाम्रो देशले एउटा स्वतन्त्र, एकजुट, लोकतान्त्रिक राष्ट्रको हिसाबमा विश्वभरि नै आफ्नो एउटा अलग पहिचान बनाइरहेको छ, एउटा अलग्गै छाप छोडेको छ, एउटा यस्तो देश जो विविधतामा एकताको उत्सव मनाउँछ। साँच्ची भन्दा विविधतामा एकताले याद आयो कि देशको विभिन्न भागहरूबाट मानिसहरूले मलाई आफ्नो भाषामा भोटर्स डे विशेषको रेकर्डिङ पठाएका छन्। अरे वाह कल्पना नानी, हामीलाई पनि त यसो सुनाउ न त हौ त्यो रेकर्डिङ। एकछिन है, अहिले चलाइहाल्छु। यो गयो मेरो व्हाट्सएपमा र यो चल्यो रेकर्डिङ। आदाब, मेरा नाम है तरन्नुम। मैं 21 साल की हूँ और लखनऊ शहर से हूँ। मुझे फख्र है अपने वोटर होने पर, जो कि हिंदुस्तान की जमहूरियत का सुतून है। माझे नाव शामराव गावकर, हाव जान असा अभिमानी मतदार। नमस्कार, म अलका शर्मा दार्जिलिङबाट। म आदित्य राय, उमेर 47 वर्ष। म एक गर्वित मतदाता हूँ, भारतीय लोकतंत्र को स्तंभ। सलाम साथियों, मैं मोहम्मद आसिफ बारी किदवई, मैं वोटर हूँ।
আমি সম্মানদার। আমি কলকাতার শ্যামবাজারে থাকি। আমি একজন ਗੌਰਵਿਤ ਵੋਟਰ। ਸਤਿ ਸ੍ਰੀ ਅਕਾਲ ਜੀ, ਮੇਰਾ ਨਾਮ ਸਰਬਜੀਤ ਰਿਸ਼ੀ ਹੈ, ਜਲੰਧਰ ਪੰਜਾਬ ਦਾ ਵਸਨੀਕ। ਮੈਨੂੰ ਇੱਕ ਪ੍ਰਾਊਡ ਵੋਟਰ ਹੋ। ਮੇਰਾ ਨਾਮ ਵਨੀਤਿੰਦਰ ਕੌਰ ਹੈ, ਲੁਧਿਆਣਾ ਪੰਜਾਬ ਦੀ ਵਸਨੀਕ ਹਾਂ। ਮੈਨੂੰ ਭਾਰਤੀ ਗਣਤੰਤਰ ਦਾ ਪਿਲਰ ਹੋਣ ਤੇ ਮਾਣ ਹੈ। നമസ്കാരം, ഞാനൊരു വീട്ടമ്മയാണ്. എന്റെ പേര് സുഷമ. എല്ലാ തെരഞ്ഞെടുപ്പിലും ഞാൻ വോട്ട് ചെയ്യാൻ പോകാറുണ്ട്. എന്റെ പേര് സജീവ്, വയസ്സ് 43, സ്ഥലം കഴക്കൂട്ടം. എല്ലാ തെരഞ്ഞെടുപ്പിലും ഞാൻ വോട്ട് ചെയ്യാറുണ്ട്. ഒരു വോട്ടർ എന്നുള്ള നിലയിൽ ഞാൻ ഏറെ അഭിമാനിക്കുന്നു. जोहार, इन तो रोसमेरी मुर्मू, इन दो साहेबगंज झारखंड खोन कना मिट वोटर हुए ते अडिगिन गौरवो कना। इन दो देवानंद मी वोटर हुए ते अडिगिन गौरवो कना। मैं तरन्नुम हूँ। मुझे फख्र है कि मैं हिंदुस्तानी जमहूरियत का सुतून हूँ। जय झूलेलाल। मां आया पूजा चंदवानी। मां जयपुर जी रहाकू आया। भारतीय लोकतंत्र जे थंभ जी मां फख्रदार वोटर आया। मां मनोज कुमार भोजवानी। मां फख्रदार वोटर आया। मेरा नाम भानवी शर्मा है। मैं 27 बरेंदियां ते जम्मू दे राजपुरा मंगोत्रियां इलाके दी रौने आली हां। एक मतदाता दे तौर पर भारतीय लोकतंत्र दा थम होने पर मिगी मता मान है। Kublai ngato uwanshan kupa suciang wevo mano unong thapwot wevo mano utrot yang kasunchar pajba a India. Salam anga Thingbert Armarak anga Bilsi Kholgrikani ha aro anga West Karo Hills Tura Meghalaya ni nga anga India song demokrasi ni pangchakani krong ungenba saksa voter unge rasong genangani ko manna. Kublai ngadei Rema Grace Karluki bat ngadei na Shillong Meghalaya ngasngo sarong banlong ka nong tap vote bat ngadei ka paya jong ka sinshar pat ba ha India. Assalamu alaikum bachus Irshad Khan Bargain Zuluk Rosen wol mechwas 70 vet voter asnas pet chume naz tikaze bachus Hindustan Jamhuriyat to Assalamu alaikum bachus Razia Matan Anantnag Rosen wajin bachus 33 warish voter asnas pet chu naz me tikaze bachus Hindustani Jamhuriyat हिस्सेदार। वाह, गजब छ गजब। विभिन्न भाषाको यस ध्वनिको गुच्छाले त हामी सबैको मन नै सुगन्धित पारिदियो। एकदम ठिक काका, हाम्रो प्यारो लोकतन्त्रको शक्तिको बासना। साँच्चै अब हामीलाई राष्ट्रिय मतदाता दिवसको बधाई दिनुहुन हामीसित एक कुशल अभिनेता श्री पंकज त्रिपाठी पनि जोडिनु हुँदैछ। नमस्कार दोस्तों, आप सबको मेरा यानी पंकज त्रिपाठी का प्यार भरा नमस्कार। लीजिए फिर से आ गया आप सबके बीच मतदाता जंक्शन पर राष्ट्रीय मतदाता दिवस और साथ में गणतंत्र दिवस का महत्वपूर्ण अवसर, संकल्प और उस पर अमल का अवसर, मतदाता के महत्व और गणतंत्र के गौरव को समझने का अवसर, राष्ट्र की प्रगति में अपनी भूमिका के मूल्यांकन का अवसर। आइए मिलकर संकल्प लें कि मतदान के माध्यम से अपनी भूमिका का निर्वहन करने में हम कभी पीछे नहीं हटेंगे। न सिर्फ स्वयं मतदाता के रूप में अपनी जिम्मेदारी को निभाएंगे बल्कि इस अलख को यथासंभव जलाए रखने का प्रयत्न भी करेंगे। लोकतंत्र में भागीदारी, वोट हमारी जिम्मेदारी। चलता हूं और जल्द ही फिर मिलता हूं। नमस्कार। जसरी पंकज त्रिपाठीज्यू अनि हाम्रा सबै भाइ बहिनीहरूले पूर्ण एक्साइटमेन्टको साथमा आफ्नो आफ्नो शुभकामना पठाएका छन्, त्यस्तै एक्साइटमेन्टको साथमा देशका मानिसहरू जग्गा जग्गामा नेशनल भोटर्स डे मनाइरहेका छन्। यस वर्ष 2023 को राष्ट्रिय मतदाता दिवसको थीम हो नथिङ लाइक भोटिङ, आई भोट फर स्योर, अथवा भनौ भोट जस्तो केही छैन, भोट अवश्य हाल्नेछौ। अनि अब समय हो हाम्रो श्रोताहरूलाई अवार्ड दिने। त हाम्रो पछिल्लो एपिसोडको प्रश्नको जवाब धेरै श्रोताहरूले पठाएका छन्। पहिला एकपल्ट प्रश्न त दोहोऱ्याइदेऊ। हजुर, हामीले प्रश्न सोधेका थियौं कि सी भिजिलमा गुनासो दर्ता गर्दा कति मिनटमा उचित कार्यवाही गरिन्छ, अनि यसको सठिक जवाब हो 100 मिनट भित्र। यो हो नि कुरा। अनि यसपल्टका हाम्रा विजेता रहेका छन् प्रदीप गौतम सुमन, उपवन नगर, रेवा, मध्य प्रदेश। तपाईलाई धेरै धेरै बधाई। अनि यो एपिसोडको प्रश्न के छ भारती? हजुर, आजको एपिसोडको प्रश्न छ नेशनल भोटर्स डे अर्थात राष्ट्रिय मतदाता दिवसको शुरूआत कुन वर्षमा भएको थियो? साथीहरू, प्रश्न एकपल्ट फेरि सुन्नुहोस्। नेशनल भोटर्स डे अर्थात राष्ट्रिय मतदाता दिवसको शुरूआत कुन वर्षदेखि भएको थियो? यो प्रश्नको जवाब हामीलाई फटाफट आफ्नो व्हाट्सएप नम्बर 9999031950 मा पठाउनुहोला। तपाईहरू सबैसित फेरि भेट हुने नै छ मतदाता जंक्शनको अघिल्लो एपिसोडमा शुक्रबार 3 फरवरीको दिन। अनुमति दिनुहोस्। नमस्कार, ह्यापी भोटर्स डे। मानिससँग मानिस भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम।
मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन मतदाता जंक्शन मतदाता जंक्शन मतदाता जंक्शन मतदाता जंक्शन